जय मसी मण्डली, आई एम द चर्च र ह्याप्पी इस्टर सन्डे भन्न चाहन्छु सबैजनालाई। र गुड फ्राइडे र इस्टर सन्डेको बिचमा चाहिँ ठुलो यहाँ उद्धारको काम भएको थियो हिस्ट्रीमा। जब येशू ख्रीष्ट मर्नुभयो फ्राइडेमा र उहाँ मरेर चाहिँ आत्मामा चाहिँ जानुभयो, आत्मामा जीवित हुनुहुन्थ्यो, उहाँ शरीरमा मरेर आत्मामा उहाँ कहाँ जानुभयो भन्दा चाहिँ एउटा हेलमा पनि होइन, हेभेनमा पनि होइन, उहाँ चाहिँ एउटा जुन चाहिँ एउटा बन्द आत्माहरूलाई चाहिँ मरेको आत्माहरूलाई चाहिँ बन्दी बनाएर राखेको हुन्छ, एउटा प्रिजनमा इम्प्रिजनमा राखेको हुन्छ, त्यहाँ जानुभयो र त्यो आत्माहरूलाई चाहिँ एउटा परमेश्वर येशू ख्रीष्ट एउटा वकिल बनेर जानुभयो। र जसरी एउटा कानुन अनुसार कुनै व्यक्तिले काम बिगार्छ भने उसलाई जेलमा हालिन्छ र उसलाई लोयर लाएर के गरेर छुट्याइन्छ, र त्यसरी नै उहाँ चाहिँ येशू ख्रीष्ट हाम्रो एडभोकेट हुनुहुन्छ, वकिल हुनुहुन्छ। र त्यो नुहाको पालोदेखि त्योभन्दा अगाडि मरेको आत्माहरू भयो, बाउबाजेहरू हाम्रो बाउबाजेहरू भयो, र उहाँहरूले चाहिँ येशू ख्रीष्टको बारेमा सुनेको थिएन। ती आत्माहरूलाई बचाउनुको निम्ति चाहिँ प्रभु येशू ख्रीष्ट चाहिँ त्यो बन्धनमा परेको आत्माहरूलाई बचाउनुको लागि उहाँ जानुभयो र गएर उहाँले चाहिँ प्रचार गर्नुभयो। त्यो जुन शैतानले लगाएको त्यो चाबीहरूलाई चाहिँ येशू ख्रीष्टले खोसाउनु भयो र त्यो बन्दी आत्माहरूलाई चाहिँ उहाँलाई रिलिज गर्नुभएको छ। र उहाँ फेरि पनि आएर त्यहाँनिर हामी उहाँ त्यो बौरी उठेको कुराहरू हामी त्यहाँनिर पाउँदछौँ। र त्यहाँनिर जब उहाँ बौरी उठ्यो त्यहाँबाट त्यो स्त्रीहरूले त्यहाँ भनेको थियो, स्त्रीहरूले के भनेको थियो भन्दाखेरि चाहिँ त्यो मेरीहरू ल्याएर येशू ख्रीष्टलाई छुनु खोजेको थियो, तर येशू ख्रीष्टले भन्नुभयो मलाई नछु, आजै मेरो काम सिद्धिएको छैन, आजै उद्धारको काम सिद्धिएको छैन भनेर त्यहाँनिर येशू ख्रीष्टले त्यहाँ भन्नुभएको छ। त्यहाँनिर तपाईँहरूले फर्स्ट पिटर च्याप्टर 3:18-19 वर्समा तपाईँहरूले त्यहाँ पाउन सक्नुहुन्छ।